45 बजे देखिए। सबैलाई नमस्कार। हामीहरू सबैले हामी वास्तवमा संसारी नै हौ, परमात्मा रूपले पनि रहन सक्छौँ, त्यसले चर्चा गरौँ। यो संसारका यो तत्त्वज्ञानीहरू जस संसारलाई जितेर अर्थात् मृत्युलाई जितेर परमात्मादेखि अभेद भएर रहिरहनु भएको छ र प्रारब्धले शरीर भएको कारणले आफूले जानेको तत्त्वज्ञानको उपदेश हामी सबैलाई दिने गर्नुहुन्छ। उहाँहरूको दृष्टान्त ल्याउँ। तत्त्वज्ञानीहरूले मणि र मणिको झलकको उदाहरण दिएर हामी वास्तवमा संसारी हौ अथवा परमात्मादेखि अभेद हौ त्यो कुरालाई देखाउनु भएको पाइन्छ। के देखाउनुहुन्छ भन्दाखेरि मणि चाहिँ जहिले पनि मणि नै हुन्छ, त्यो चाहे पहिला देखौँ चाहे अहिले देखौँ चाहे पछि देखौँ, त्यो मणि मणिकै रूपमा रहिरहन्छ। भने मणिको जो झलक छ, जुन चम्किनेलाई झलक भनिन्छ, त्यो मणिको झलक पनि त्यो सधैँ झलककै रूपमा रहिराखेको हुन्छ। मणि कहिले पनि त्यो झलकमा बदलिँदैन, भने त्यो झलक पनि त्यो मणिको आधारमा मात्रै त्यो झल्किराखेको हो, त्यसको अलग्गै अस्तित्व छैन। मणि रहेसम्म झलक देखिरहने हुन्छ, तर मणिलाई चाहिँ नि झलकसँग खासै सम्बन्ध छैन। यद्यपि उसको झलक हो, उसको चम्किलोपन हो, मणि मणिमै रहिराखेको हुन्छ। हामीहरू देख्नेले मणि र मणिको झलकको रूपमा हामीले त्यसलाई विश्लेषण गरेका हुन्छौँ, त्यसको विवेचना अर्थात् वर्णन गरेका हुन्छौँ। यो मणि र मणिको झलकमा के छ भने मणिलाई परमात्माको रूपमा देखाइएको छ भने झलकलाई संसारीको रूपमा देखाइएको छ। अब संसारी रूपमा झलकको दृष्टान्तबाट जो देखाइएको छ त्यो चाहिँ नि त्यसको दह्रो स्थिति चाहिँ नि पाइँदैन, त्यो चाहिँ नि सधैँ मणिको आधारमा नै रहेको छ, आफ्ना आधारमा रहेको पाइँदैन झलक। त्यस्तै संसारका जो छौँ, संसारी भावले जो छौँ अथवा आफूलाई शरीरधारी संसारी भनेर जो ठानी आएका छौँ, आफूलाई यो जन्म मृत्युको भनिकन जो मान्दै आइरहेका छौँ र एक दिन मर्नै पर्छ भन्ने धारणा बोक्दै आइरहेका छौँ, अब यो सबै झलकभित्र पर्छ, मणिमा पर्दैन यिनीहरू। अब यो कुरा हामीले यथार्थ जान्न नपाएर हामीले आफूलाई यो झलकको रूपमा संसारीको रूपमा अनुभव गरिरहेको पनि हुनसक्छ, किनभने यथार्थ नजान्दासम्म त जो जानिया छ त्यसैलाई नै सत्य रूपमा लिनुपर्ने हुन्छ। अब के छ भने त्यो नजान्नुपनलाई राखिराख्ने अब मौका छैन। अब जो नजानिएको थियो, जो जान्न सकिएको थिएन, जो अज्ञानता थियो, अब त्यसलाई त्यो अज्ञानतालाई अब बाँचिराख्न दिने अवस्था अब छैन, किनभने यहाँ अब मणि र मणिको झलकको दृष्टान्तबाट यथार्थ कुरा आइराखेको छ र यसबाट हामीले यथार्थ लिनै पर्ने हुन्छ। अब मणि चाहिँ नि सधैँ रहिरहन्छ एकनाशले, तर झलक चाहिँ नि एकनाशले रहिरहन सक्दैन, अर्थात् मणिको अभावमा झलक चाहिँ नि रहन सक्दैन।
त्यस्तै परमात्माको अभावमा संसारी भाव, संसारीपन, शरीर भाव, यो जीवन यसरी रहनु सम्भव छैन। त्यसैले यो झलकको आधार मणि हो, त्यस्तै संसारी हामीको सबैको आधार एक परमात्मा मात्रै हो। परमात्मा मात्रै सत्य नित्य मणि जस्तै कसरी हो भन्ने सन्दर्भमा, यो संसारको पहिले, संसार आउनुको पहिले, संसार सृष्टिको पहिले संसार थिएन, तर यसको पहिला पनि परमात्मा हुनुहुन्थ्यो र शरीर संसार जो छ यो सदाकालीन नभएको हुनाले यसको अभावमा शरीर संसार हुँदैन भने मूल रूप परमात्माको स्थिति भने रहि नै रहने हुन्छ, किनभने परमात्मा आउने जाने भित्रको होइन, किनभने त्यो मूल स्वरूप हो। यस्तो जानेर हामीले, हामी त वास्तवमा परमात्मादेखि अभिन्न रहेछौँ, परमात्मादेखि भेद रहेनछौँ, परमात्मा नै हाम्रो वास्तव स्वरूप रहेछ भनेर यसरी हामीले मणि र मणिको झलकको दृष्टान्तबाट लिनै पर्ने हुन्छ। यसबाट फाइदा फाइदै नै फाइदा छ। के फाइदा छ भन्दाखेरि, परमात्मा रूपले भन्नाले चेतन रूपले यो परमात्मालाई शुद्ध चैतन्य भनिन्छ, परमात्मालाई स्वयं प्रकाश भनिन्छ, परमात्मालाई सच्चिदानन्द भनिन्छ, अर्थात् सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहने र सधैँ आफैमा सधैँ आनन्दै आनन्द रहिराखेको जो हो यसलाई परमात्मा भनिन्छ। अब यो परमात्मा चाहिँ नि सधैँ हो, सदाकालीन हो, सधैँ रहिरहने र यसको अभाव कहिले पनि सम्भव छैन। त्यसैले परमात्मालाई लिइरहनुबाट हामीहरूको परम कल्याण हुन्छ। यो परमात्मा जुन छ सृष्टिको पहिले जसरी हुनुहुन्थ्यो, यो सृष्टिको बेलामा पनि यो चेतनको रूपमा हुनुहुन्छ, किनकि संसार जे जति छ त्यो रूप त्यो चेतनको रूप हो। चेतन मणि जस्तै र रूप झलक जस्तै, यो संसारको जो विद्यमानता छ, यो संसार जुन रूपले रहिराखेको छ, रूप क्रिया र नाम यो तिनवटाबाट जो रहिराखेको छ, यो तिनटै यो चेतनको रूप हो, झलक पनि जस्तै चेतन जस्तै हो मणि दृष्टान्तमा। यस कारणले हामीले यो चेतन त हामी सबैभित्र छ, चेतन त हामीले सधैँ अनुभव गरि नै रहेका छौँ, चेतनको कारणले नै हामीले सारा गर्नु सम्भव भइरहेको छ, चेतनको कारणले नै हाम्रो विद्यमानता छ, अर्थात् संसारको विद्यमानता छ, संसार चेतनबाट नै प्रकाशित भइरहेको छ, संसार हुनु नहुनु चेतनबाटै प्रमाणित भइरहेको छ। हुनाले चेतन भन्ने कुरा हामी सबैको त्यो अनुभवको कुरा पनि हो र सृष्टिको पहिलेको जो परमात्मा हो त्यो परमात्मा यो सृष्टिको बेलामा, संसारको बेलामा चेतनको रूपमा सधैँ विद्यमान छ। यसरी हामीले संसारको स्थितिमा पनि हामीले परमात्मालाई चेतनको रूपमा प्रत्यक्ष अनुभव गरिरहन हामीले सक्ने हुन्छौँ भने, अब यो संसार शरीरधारी त अब यो त सधैँ रहिरहनेवाला छैन, यसको त पतन हुन्छ, यसको त नाश हुन्छ, तर शरीर संसारको पतन नाश भए तापनि जो रहिराखेको जो चेतन हो मणि रूप हो त्यो चाहिँ नि सधैँ रहिरहन्छ, यसको पतन हुँदैन, यो नाश हुँदैन। त्यस कारणले यो चेतन रूपले परमात्मा सधैँ विद्यमान हुनुहुन्छ। यसरी हामीले संसारको अवस्थामा पनि यो नाम र क्रियादेखि चेतन अलग्गै हो भनेर चेतन मात्रलाई परमात्मा जानेर अनि चेतन रूपले आफूलाई, हामीले आफूलाई यसरी हामी वास्तवमा परमात्मा रहेछौँ भनेर यसरी लिइरहनुबाट हामीहरूको परम कल्याण हुन्छ।
र हामीले जो असली सुख शान्ति खोजेका छौँ त्यो चेतन परमात्मालाई लिएर मात्रै सम्भव हुन्छ, किनकि त्यो स्वभावैले सधैँ आनन्द रूप हो। त्यो चेतन परमात्मा रूपले रहिराखेपछि हामीले सुख शान्ति खोजिरहनु पर्दैन, किनकि सुख शान्ति स्वतः सधैँ विद्यमान छ। तर हामीले त्यो यो मणिले मणि रूप जो चेतनबाट जानिने परमात्मा हो यसलाई बिर्सिएर यसरी संसारको स्थितिमा हामीले सुख शान्ति खोजेर सुख शान्ति कहिल्यै पनि कसैलाई पनि यदा कदा अक्कल झुक्कलमा त्यो सुख पाउनु भए तापनि वास्तवमा स्थायी रूपबाट दिगो रूपमा पाइरहनु कसैलाई पनि सम्भव छैन, किनकि संसार भावमा त दुःख चिन्ता डरले घेरिएको छ। यसमा जो सुख देखिए तापनि त्यो दुःख न दुःख नभएको सुख चाहिँ नि संसारमा सम्भव छैन। संसारभित्र जो सुखको अनुभव छ त्यो दुःख लुकेको सुख मात्रै यहाँ पाइने हो। त्यसैले दुःख रहित सुख पाउनको लागि हामीले यो मणिको दृष्टान्त त जानिने जो चेतन रूप जो परमात्मा हो यसलाई नै लिइरहनु पर्ने हो। र यो चेतनलाई हामीले लिइरहनुबाट हामीले सबैभन्दा ठुलो आधार पाउँछौँ, ठुलो भरोसा गर्ने ठाउँ पाउँछौँ। यति समय कि हामीलाई मृत्युको पनि डर हुँदैन, किनकि चेतनको मृत्यु हुँदैन। चेतन भावमा रहिराखेपछि हामीलाई सधैँ स्वतः स्फूर्तिको अनुभव भइरहन्छ, हामीलाई सधैँ एकनाशको अनुभव, हामीलाई सधैँ एकनाशको जागर, एकनाशको सत्ता स्फूर्ति हामीले पाइरहन सक्छौँ। हामीहरूको भावमा कुनै नैराश्यता, यस्तो बुढौती भाव अथवा मृत्यु भाव यस्तो आउन सम्भव हुँदैन, किनकि चेतन जो भाव हो, जो परमात्मा भाव हो, त्यो सधैँ एकनाशको र सधैँ स्फूर्तियुक्त सत्ता स्फूर्तियुक्त हो। त्यसैले यो मणि र मणिको झलकको दृष्टान्तबाट हामीले झलक रूपी संसार र संसारी वास्तवमा हामी होइनौँ, हामीहरू जो छौँ मानिस रूपले संसारी रूपले हामीहरूको वास्तव स्वरूप हामीहरूको चेतन रूप परमात्मा अर्थात् परमात्मा रूप चेतन नै हो भनेर यसरी हामीले एकदमै निश्चयबाट हामी जाने रहिरहनुबाट हामीहरूको परम कल्याण हुन्छ। यो साधनमा यथार्थ परम निश्चयलाई सबैभन्दा ठुलो साधनको रूपमा लिइएको छ। आफूले भित्रबाट जो यथार्थ कुरा जानियो, जुन सत्य कुरा जानियो, त्यो सत्य चेतन रूप अर्थात् मणि रूप जो चेतन हो, जो परमात्मा रूपले जानिएको छ, आफू त वास्तवमा परमात्मा नै छ। परमात्मा माने परम आत्मा, सर्वव्यापक आत्मा जो हो त्यसैको नाम परमात्मा परमात्मा हो। यसरी वास्तवमा हाम्रो स्वरूप चाहिँ परमात्मा हो भनेर दृढ निश्चय अत्यन्त निश्चय भित्रबाट गरिरहेपछि हामीले सदाकाल परमात्मालाई नै अनुभव गरिरहन सक्ने हुन्छौँ भने, अर्कोतर्फ शरीर संसार आफ्नो प्रारब्ध भोगभाग जे छ जस्तो छ जति बेलासम्म जस्तो हुनुपर्ने छ त्यही नै हुन्छ, तर त्यो भोगभाग समाप्त भएपछि पनि त्यो चेतन परमात्मा सधैँ एकनाशले हरमेसा रहिराख्ने हुनाले हामीहरूमा कुनै किसिमको यो चिन्ता आउन सम्भव हुँदैन। यसरी हामी सबैले हाम्रो वास्तव स्वरूप मणिको दृष्टान्तबाट चेतन परमात्मा नै हो भनेर यसरी निश्चयपूर्वक हामीले सदा सर्वदा जतिखेर पनि जहिले पनि यसरी हामीले याद गरिरहनुबाट यसलाई सम्झिरहनुबाट हामीहरूको सबैको परम कल्याण हुन्छ। यो आजको प्रसङ्ग। यसपछि भोलि फेरि नयाँ प्रसङ्गबाट प्रस्तुत हुनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलराम ऋषि सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।